नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ मैले तपाईहरुको लागि सुजुकी को नयाँ 1 वर्ष जति भइसक्यो जुन कि मार्केटमा अहिले अवेलेबल भएको त्यो बाइकको बारेमा रिभ्यु दिन गइरहेको छु। जिक्सर 155 सीसी को पावरफुल इन्जिनको साथमा र सबैलाई थाहा होला जापानिज टेक्नोलोजी जुन कि धोका नै दिदैन त्यो बाइकको रिभ्यु गर्न गइरहेको छु। तपाईको अगाडि रहेको छ सुजुकी जिक्सर जुन कि अहिले नेपालमा यसको प्राइस रहेको छ 3,56,900 रुपैयाँ। सबैभन्दा पहिला यसको इन्जिनतिर आम। इन्जिनको छेउमा एउटा चीज तपाईले मिस गरिराख्नु भएको होला, यहाँ किक चाहिँ अहिले जिक्सरमा हटाइएको छ। पुरानो जिक्सरमा चाहिँ तपाईले किक पाउनुहुन्थ्यो भनेदेखि यो जिक्सरमा चाहिँ किकको अप्सनै छैन। तपाईले स्टार्ट गर्दाखेरि सेल्फ नै प्रयोग गरेर स्टार्ट गर्ने पर्ने हुन्छ। यसको इन्जिनको कुरा गर्दा चाहिँ 155 सीसी को एयर कुल्ड फ्युल इन्जेक्सन इन्जिन प्राप्त गर्न सक्नुहुन्छ र साथै यसमा सुजुकीको टेक्नोलोजी एसईपी हुन्छ, सुजुकी इको परफर्मेन्स, जसले गर्दाखेरि तपाईलाई जति सक्दो फ्युल कन्जम्पसन एकदम कम भन्दा कम होस् र पावर जुन छ त्यो चाहिँ जति सक्दो बढी मिलोस् जुन कि तपाईले यो इन्जिनमा प्राप्त गर्न सक्नुहुनेछ। र यसको पावरको कुरा गर्दा चाहिँ तपाईले यसमा 10.1 PS 8000 RPM मा प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि टर्कको कुरा गर्दा चाहिँ तपाईले यसमा 10.0 Nm 6000 RPM मा प्राप्त गर्न सक्नुहुन्छ। इन्जिन पछि अब अगाडिपट्टि आम जुन कि यसको टायर अगाडिपट्टि तपाईले 100/80 को 17 इन्चको अलॉय व्हीलको साथमा ट्युबलेस टायर देख्न सक्नुहुन्छ। अगाडिपट्टि तपाईले डिस्क ब्रेक पाउन सक्नुहुन्छ र अगाडिपट्टि सस्पेन्सनको कुरा गर्दा चाहिँ अगाडिपट्टि तपाईले टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ र साथै अगाडिपट्टि सिंगल च्यानल एबीएस पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। डुअल च्यानल एबीएस चाहिँ हैन, सिंगल च्यानल नै एबीएस तपाईले यसमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अगाडिपट्टि हेडलाइटको कुरा गर्दा चाहिँ यो चाहिँ फुल्ली एलईडी हेडलाइट हो जुन कि तपाईले हाई बीम र लो बीम चाहिँ सेपरेट देख्न सक्नुहुन्छ र साथै तपाईले यसमा डीआरएल पनि देख्न सक्नुहुन्छ जुन कि तपाईले यदि दिन होस् या रात लाइट अन नभए पनि डीआरएल चाहिँ की अन गर्ने बित्तिकै जलि नै राख्छ। र त्यसैगरी तपाईले यसको साइड इन्डिकेटर जुन कि अलिकति नराम्रो लाग्यो मलाई, यसमा एलईडी भएको भए यो बाइकलाई नै भन्न मिल्थ्यो कि फुल्ली एलईडी सेटअप भनेर, तर अलिकति चाहिँ यहाँनिर मिस गरेको छ जुन कि तपाईले यहाँनिर यसको साइड इन्डिकेटर अगाडि र पछाडि दुईटै नै बल्ब पाउनुहुन्छ। त्यसैगरी पछाडिपट्टि आम पछाडिपट्टिको यो टेल लाइट फुल्ली एलईडी रहेको छ र त्यसैगरी यो पछाडिपट्टिको साइड लाइट इन्डिकेटर यो पनि तपाईको बल्ब नै हो, एलईडी होइन। र त्यसैगरी यसको साइलेन्सर तपाईले देख्न सक्नुहुन्छ डबल ब्यारल, अरु भन्दा डिफरेन्ट लुक छ र कता कता अलिकति टाढा हेर्दाखेरि 8 जस्तो पनि देखिन्छ है, अथवा यसलाई कसैले यस्तो क्रस भन्न पनि मिल्छ है। पछाडिपट्टि टायरको कुरा गर्दा चाहिँ यो चाहिँ 140/60 को रेडियल टायर हो, 17 इन्चको अलॉय व्हीलको साथमा ट्युबलेस टायर प्राप्त गर्न सक्नुहुन्छ र पछाडिपट्टि तपाईले डिस्क ब्रेक देख्न सक्नुहुन्छ। पछाडिपट्टि एबीएस छैन, सिंगल च्यानल एबीएस हो। पछाडिपट्टि सस्पेन्सनको कुरा गर्दा चाहिँ स्विङ आर्म मोनोसक स्विङ आर्म रहेको छ जुन कि एडजस्टेबल छ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर स्टेप दिएको छ, तपाईको आवश्यकता अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुनेछ। र त्यसैगरी यो सीट सिंगल सीट नभएर स्प्लिट सीट देख्न सक्नुहुन्छ। र त्यसैगरी पछाडिपट्टिको ग्र्याब रेल जुन कि स्प्लिट छ, सिंगल नभएर, जसले गर्दाखेरि अलिकति भए पनि स्पोर्टी लुक दिन्छ। र त्यसैगरी यसको ट्याङ्क चाहिँ तपाईले 12 लिटरको ट्याङ्क देख्न सक्नुहुन्छ र यो ट्याङ्क चाहिँ बाहिरपट्टि यो दिएको चाहिँ फाइबर हो, मेटल होइन, एउटा ट्याङ्क जसलाई बाहिरबाट फाइबरले कभर गरेर अलिकति हेभी लुक दिएको छ। र त्यसैमा तपाईले एउटा जिक्सर लेखेको ग्राफिक पनि देख्न सक्नुहुन्छ, तपाईले देख्न सक्नुहुन्छ जिक्सर। त्यसैगरी पछाडिपट्टिको फुटरेस्ट जुन कि पिलियनलाई बस्नको लागि यो चाहिँ एल्युमिनियमको दिएको छ र लेडिजहरुलाई राखेर हिँड्दाखेरि अलिकति सेफ्टीको हिसाबले पनि यहाँनिर चाहिँ साडी गार्ड दिएको छ। र त्यसैगरी यसमा ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा चाहिँ 160 mm को छ जुन कि नर्मली तपाईले यदि यसलाई अफ रोडमा लिएर हिँड्नु भयो भनेदेखि पनि खासै फरक चाहिँ पर्दैन। त्यसैगरी अब ह्यान्डलतिर ह्यान्डलतिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाई बीम र लो बीम गर्न छ र त्यसैगरी यहाँ तपाईले 5 स्विच देख्न सक्नुहुन्छ। त्यसैको तलपट्टि साइड इन्डिकेटर स्विच रहेको छ भनेदेखि तलपट्टि चाहिँ हर्न रहेको छ र त्यसैगरी यता साइडपट्टि हामीले हेर्यौं भनेदेखि यहाँनिर इन्जिन किल स्विच देख्न सक्नुहुन्छ। त्यसैको तलपट्टि लाइट अन अफ गर्ने स्विच चाहिँ छैन किनकि यो अटोमेटिक हो, साँझ रात पर्ने बित्तिकै हेडलाइट अटोमेटिक अन हुन्छ। र त्यसैको तलपट्टि तपाईले सेल्फ स्टार्ट स्विच देख्न सक्नुहुन्छ। त्यसैगरी यसको डिजिटल मिटरको कुरा गर्दा चाहिँ फुल्ली डिजिटल रहेको छ जसमा तपाईले एबीएस को सेन्सर देख्न सक्नुहुन्छ। त्यसैगरी साइड इन्डिकेटरको लाइट देख्न सक्नुहुन्छ, न्युट्रलको लाइट पनि रहेको छ। हाई बीम र लो बीम गर्नुभयो भनेदेखि त्यो लाइट पनि देख्न सक्नुहुन्छ, जस्तो तपाईले 5 दिनुभयो भने तपाईले देख्न सक्नुहुन्छ जलिरहेको छ। र त्यसैगरी यो मिटर भित्र चाहिँ तपाईले माथिपट्टि आरपीएम मिटर देख्न सक्नुहुन्छ, त्यसैको छेउमा गियर इन्डिकेटर देख्न सक्नुहुन्छ, त्यसैगरी रियल टाइम स्पिड मिटर देख्न सक्नुहुन्छ, त्यसैको छेउमा फ्युल गेज देख्न सक्नुहुन्छ र त्यसैको तलपट्टि टाइम देख्न सक्नुहुन्छ र तलपट्टि साइडमा तपाईले ट्रिप देख्न सक्नुहुन्छ जुन ट्रिप ए र ट्रिप बी र साथमा ओडोमिटर पनि तपाईले यहीँनिर देख्न सक्नुहुन्छ। यसमा माइलेज चाहिँ तपाईले 64 किलोमिटर प्रति लिटर प्राप्त गर्न सक्नुहुन्छ जुन कि सुजुकीले क्लेम गरेको छ। सुजुकीले 64 क्लेम गरे पनि तपाईले यसमा 50-55 चाहिँ आरामले पाउन सक्नुहुन्छ। एकचोटि यसको साउन्ड पनि सुनिहालौँ, इन्जिनको साउन्ड कस्तो आउँछ।
स्पेशली थ्याङ्क्स दिन चाहन्छु नेपालगञ्जमा रहेको सुजुकी सोरुमलाई, जुन कि नेपाल ट्रेड च्यानल प्राइभेट लिमिटेडको रहेको छ। यदि तपाईँलाई कुनै पनि सुजुकीको बाइक अथवा स्कुटर चाहिएको छ भनेदेखि नेपालगञ्जमा रहेको नेपाल ट्रेड च्यानल प्राइभेट लिमिटेडलाई सम्झन सक्नुहुनेछ। फोन नम्बर र लोकेसन डिस्क्रिप्सनमा रहेको छ, गएर चेक गर्न सक्नुहुनेछ।